नमस्कार। यो एभिन्यूज खबरको संकेत हो र तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म सुभाष नेपाल। म मेनुका राउत। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमितको संख्या 886 पुग्यो। आज मात्र 114 जना संक्रमित थपिए। 47 जिल्लामा संक्रमण संख्या 886 पुगेको छ। अझै 2 महिना नेपालमा कोरोना संक्रमित बढ्ने सेनाको प्रक्षेपण। रोकथामका लागि थप पूर्व तयारी गर्नुपर्नेमा जोड। आगामी आर्थिक वर्षको बजेट भोलि दिउँसो 4 बजे संसदमा प्रस्तुत हुने। 16 खर्ब हाराहारीको बजेट ल्याउने सरकारको तयारी। रुकुम घटनामा बेपत्ता भएका 3 मध्ये 1 जनाको शव फेला। प्रहरी प्रशासनको लापरवाहीले घटना भएको सांसदहरूको आरोप। सरकारको लापरवाहीका कारणले घटना घटेको छ। संविधान संशोधन सम्बन्धी प्रस्ताव अचानक कार्यसूचीबाट हटाइयो। दलहरूबीच सहमति नहुँदा प्रस्ताव संसदमा पेश हुन सकेन। मोदी सरकार छिमेकीका लागि खतरा बनेको पाकिस्तानी प्रधानमन्त्रीको आरोप। नेपालसँगको सीमा विवादमा भारतले परिस्थिति बिगारेको टिप्पणी। र विश्वभर कोरोना संक्रमितको संख्या 57,15,000 नाघ्यो। 3,53,000 भन्दा बढीको मृत्यु। सुभाष, विश्वभर कोरोना संक्रमितको संख्या 57,15,000 नाघिसकेको छ। कोरोनाकै कारण 3,53,000 भन्दा बढीले ज्यान पनि गुमाइसकेका छन्। र यस्तो अवस्थामा नेपालमा पनि भारतबाट नेपालीहरू भित्रिने क्रम बढिरहेको छ र यसले गर्दा अझै संक्रमित थपिरहेका छन्। अहिलेसम्म 47 जिल्लामा संक्रमण फैलिसकेको छ। पक्कै पनि मेनुका, आज स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गरेर जानकारी गराएको थियो। हालसम्म आज मात्रै 114 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमित हुनेको संख्या 886 पुगेको छ र यो आँकडा हेरिरहँदाखेरि थप सतर्कता अपनाउनु पर्ने, परीक्षणको दायरा बढाउनु पर्ने देखिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा आज 114 कोरोना भाइरस संक्रमित थपिएका छन्। यो एकै दिनमा नेपालमा संक्रमण पुष्टि भएको अहिलेसम्मकै सबैभन्दा ठुलो संख्या हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 886 पुगेको छ। थप भएका सबै संक्रमितहरू देशका विभिन्न स्थानका क्वारेन्टिनमा बसिरहेकाहरू भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सबै पहिचान भएका संक्रमित व्यक्तिहरू हामीलाई प्राप्त जानकारी अनुसार क्वारेन्टाइनमै रहनु भएको छ। यसरी कुल संक्रमितको संख्या 886 पुगेको छ, जसमध्ये पुरुषहरू 796 जना र महिला 90 जना हुनुहुन्छ। यसअघि मङ्गलबार पनि 90 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमित मध्ये 679 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। 183 जना उपचारपछि निको भएर घर फर्केका छन्। निको हुनेहरूमा सबैभन्दा बढी प्रदेश नम्बर 2 मा 97 जना रहेका छन्। तीमध्ये 28 जना गएको 14 घण्टामा डिस्चार्ज भएका हुन्। मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 मा 103 जना, प्रदेश नम्बर 2 मा 324 जना, बागमती प्रदेशमा 39 जना र गण्डकी प्रदेशमा 13 जना संक्रमित छन्। त्यस्तै सबैभन्दा धेरै संक्रमित प्रदेश नम्बर 5 मा 365 जना रहेका छन् भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा क्रमशः 25 र 17 जना रहेका छन्। अहिलेसम्म नेपालमा संक्रमणबाट मृत्यु हुनेको संख्या भने 4 रहेको छ। मन्त्रालयका अनुसार देशभरका क्वारेन्टिनमा 70,305 जना बसिरहेका छन्। 58,277 को PCR परीक्षण भएको छ। 1 लाख भन्दा बढीको RDT परीक्षण गरिएको छ। रौतहटमा कोरोना भाइरसका 35 नयाँ संक्रमित फेला परेका छन्। रौतहटको गौर, ईशनाथ, देवाही, गोनाही, कटहरिया र गढीमाई नगरपालिकाका व्यक्तिमा आज संक्रमण पुष्टि भएको हो। रौतहटको ईशनाथमा 16, गौरमा 8, देवाही गोनाही नगरपालिकाका 2 र कटहरिया नगरपालिकाका 2, त्यस्तै गढीमाई नगरपालिकाको 7 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका 35 जना सम्बन्धित नगरपालिकाको क्वारेन्टिनमा रहेको
प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताएका छन्। आज संक्रमण पुष्टि भएकाहरू सबै भारतबाट फर्किएका नेपालीहरू रहेका छन्। हिजो मात्रै रौतहटको गौर, देवाही गोनाही, गरुडा र राजदेवी नगरपालिकाको क्वारेन्टिनमा रहेका 22 जनामा संक्रमण पुष्टि भएको थियो। यो सँगै रौतहटमा संक्रमित हुनेको संख्या 105 पुगेको छ। संक्रमण बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय रौतहटले ईशनाथ र राजपुर नगरपालिकालाई सिल गरेको छ। दुवै नगरपालिकाको क्वारेन्टिनमा चाप बढेको र स्थानीय व्यक्तिहरूको पनि क्वारेन्टिन आसपास आवजावत हुन सक्ने सम्भावना भएकाले एवं क्वारेन्टिन व्यवस्थापनमा समेत व्यवधान भएकाले दुवै नगरपालिकामा अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा जारी गरिएको हो। भेरी अञ्चल प्रयोगशालामा गरिएको परीक्षणमा 16 जनामा आज कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये बाँकेको डडुवा गाउँपालिकाका 2 जना 21 र 30 वर्षका रहेका छन्। राप्ती सोनारी गाउँपालिकाका थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमितहरू 19 देखि 40 वर्ष उमेर समूहका रहेका छन्। बैजनाथ गाउँपालिकाका 6 जनामा पनि संक्रमण पुष्टि भएको हो। 24 देखि 46 वर्ष उमेर समूहका रहेका छन्। खजुरा गाउँपालिकाका 29 वर्षीय 1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै बाँकेमा कोरोना संक्रमित हुनेको संख्या 162 पुगेको छ। संक्रमित मध्ये अधिकांश नरैनापुरमा रहेका छन्। 21 जना निको भएर घर फर्केका छन्। नरैनापुरमा 1 जनाको मृत्यु भइसकेको छ। झापामा आज 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोशी अस्पताल स्थित प्रयोगशालामा गरिएको परीक्षणमा कचन कपाल 15 र गौरादहका 2 जनामा संक्रमण पुष्टि भएको हो। झापा गौरादहका 26 र 41 वर्षका 2 पुरुष र कचन कपालका 19 देखि 57 वर्षका पुरुषहरूमा संक्रमण पुष्टि भएको हो। यसअघि देखिएका संक्रमितहरूको सम्पर्कमा आएका र भारतबाट आएकाहरूको स्वाब नमुना सङ्कलन गरे विराटनगर स्थित कोशी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। अधिकांश संक्रमित भारतबाट आएकाहरू रहेका छन्। सीमावर्ती कचन कपाल गाउँपालिकामा 268 जनाको स्वाब नमुना सङ्कलन गरे पीसीआर विधिबाट परीक्षण गर्दा 48 जनामा संक्रमण पुष्टि भएको हो। गौरादह नगरपालिकामा 44 जनाको पीसीआर परीक्षण गर्दा 2 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका दुवै जना भारतबाट 1 हप्ता अघि मात्र लुकी छिपी नेपाल प्रवेश गरेका थिए। झापामा संक्रमितको संख्या 54 पुगेको छ। यो प्रदेश 1 मा संक्रमित भेटिएका जिल्लामध्ये सबैभन्दा बढी हो। दाङमा एकै दिन 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा आज घोराहीमा 7 जना र लमहीमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेमा घोराही 18 का 24 देखि 42 वर्ष उमेरका रहेका छन्। त्यस्तै घोराही 10 का 34 देखि 40 वर्षका 3 पुरुषमा पनि संक्रमण देखिएको छ। त्यस्तै लमही नगरपालिकाको 1, 2, 4 र 5 त्यस्तै 6 नम्बर ओडामा 8 जनामा संक्रमण देखिएको छ। संक्रमित हुने 7 जना 17 देखि 26 वर्ष उमेरका पुरुष र 1 जना 20 वर्ष युवती छिन्। त्यस्तै रुकुम पूर्वमा पहिलो पटक कोरोना संक्रमण पुष्टि भएको छ। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका 14 का 15 नम्बर ओडाका 18 र 23 वर्षका 2 किशोरमा संक्रमण पुष्टि भएको हो। सोही स्थानकी 15 वर्ष किशोरीमा पनि संक्रमण भेटिएको छ। 12 मा आज थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 12 को पसरौता नगरपालिकामा कार्यरत स्वास्थ्यकर्मी सहित 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेहरूमा पसरौता नगरपालिकामा कार्यरत 41 वर्षका पुरुष स्वास्थ्यकर्मी रहेका छन्। बाँकी पसरौता नगरपालिका वडा नम्बर 1 का 22 र 30 वर्षीय पुरुष, वडा नम्बर 2 का 29, 35 र 36 वर्षीय पुरुष, वडा नम्बर 5 का 40 वर्षीय पुरुष र वडा नम्बर 7 का 50 वर्षीय महिला रहेका छन्। संक्रमित सबै वैशाख 31 गते नेपाल आएर क्वारेन्टिनमा बस्दै आएका थिए। गत जेठ 7 गते उनीहरूको सहित 58 जनाको स्वाब सङ्कलन गरी परीक्षणका लागि काठमाडौँको टेकु स्थित केन्द्रीय प्रयोगशाला पठाइएको थियो। हाल सो क्वारेन्टिनमा 103 जना बसिरहेको पसरौता नगरपालिकाले जनाएको छ। यो सँगै 12 मा कोरोना संक्रमितको संख्या 55 पुगेको छ।
2 महिनापछि बागलुङमा पुनः कोरोना संक्रमण देखिएको छ। 2 जना संक्रमित निको भएर घर फर्केपछि कोरोना शून्य रहेको जिल्लामा भारतबाट फर्केका 6 जनामा संक्रमण पुष्टि भएको हो। जिल्ला स्वास्थ्य कार्यालय बागलुङका अनुसार बडीगाड गाउँपालिकाका 19 र 20 वर्षीय 2 जना पुरुष र खमान खोलाका 4 जनालाई कोरोना संक्रमण भएको पुष्टि भएको हो। तमान खोला का संक्रमित 2 जना 21 वर्ष र 2 जना 27 वर्षका छन्। संक्रमित सबै भारतबाट घर फर्कनेहरू हुन्। संक्रमित 6 जनालाई धौलागिरी अस्पतालको आइसोलेसनमा राख्ने तयारी गरिएको छ। यो सँगै बागलुङमा कोरोना संक्रमितको संख्या 8 पुगेको छ। 2 जना भने यसअघि नै निको भएर घर फर्किसकेका छन्। स्वास्थ्य कार्यालयका अनुसार पछिल्लो समय भारतबाट आएका करिब 600 जना मानिस जिल्लाका विभिन्न क्वारेन्टिनमा छन्। हालसम्म जिल्लाका 1271 जनामा आरडीटी र 308 जनामा पीसीआर परीक्षण भएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 1 चौकी टोलकी 25 वर्षीय गर्भवती महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जेठ 9 गते चितवनबाट हेटौडा आएकी उनको हेटौडा स्थित प्रयोगशालामा गरिएको परीक्षणमा रिपोर्ट पोजिटिभ आएको हो। संक्रमण पुष्टि भएपछि उनलाई भरतपुर स्थित आइसोलेसनमा लगिएको छ। उनका श्रीमानको पनि स्वाब संकलनको तयारी गरिएको छ। संक्रमित भेटिएपछि हेटौडाको चौकी टोलवासीलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। उनी बस्दै आएको घर भने सिल गरिएको छ। यसअघि हेटौडा 4 बस्ने एक महिलामा कोरोना संक्रमण पुष्टि भएको थियो। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख प्रहरी उपरीक्षक उमाप्रसाद चतुर्वेदीका अंगरक्षक र चालकलाई कोरोना संक्रमण भएको पुष्टि भएको छ। प्रहरी उपरीक्षक चतुर्वेदीका अंगरक्षक र चालकलाई कोरोना संक्रमण भएको पुष्टि सिराहाका प्रमुख जिल्ला अधिकारी सरोज गुरागाईले गरेका हुन्। संक्रमणको पुष्टि भए लगत्तै दुवैजनालाई सिराहा जिल्ला अस्पतालमा आइसोलेसनमा राखिएको छ। अंगरक्षक र चालकको पीसीआर टेस्ट पोजिटिभ पाइएपछि प्रहरी उपरीक्षक चतुर्वेदी पनि सेल्फ क्वारेन्टिनमा बस्न थालेका छन्। गत जेठ 5, 6 र 7 गते सिराहाको चोहरवा स्थित बहादुर श्रीगढमा दुवैजनाको स्वाब संकलन गरिएको थियो। गढमा स्वाब संकलन गरिएका गणपति सहित अन्य सुरक्षा अधिकृत तथा सुरक्षाकर्मीको पीसीआर टेस्ट भने नेगेटिभ आएको छ। नेपाली सेनाले आगामी 2 महिना नेपालमा कोरोना भाइरसको संक्रमित बढ्ने अनुमान गरेको छ। आज सेनाले सैनिक मुख्यालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जुन जुलाईमा संक्रमितको संख्या बढ्ने अनुमान गरिएको जानकारी दिएका हुन्। संक्रमण बढ्ने अवस्थालाई ध्यान दिएर सेनाले रोकथाम, नियन्त्रण र उपचारका गतिविधि अघि बढाएको उनले बताए। यसअघि सरकारले बनाएको कोरोना रोकथाम तथा नियन्त्रणका लागि क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमले पनि आगामी 2 महिनामा कोरोना संक्रमितको संख्या थप बढेर जाने प्रक्षेपण गरेको थियो। संक्रमणको अन्तर्राष्ट्रिय स्थितिलाई मूल्याङ्कन गरेर यस्तो प्रक्षेपण गरिएको हो। सरकारी निकायले गरेको अध्ययनले नेपालमा कोरोना भाइरस संक्रमण हुने व्यक्तिको संख्या 5000 सम्म पुग्ने नयाँ अनुमान गरेका छन्। सोही अनुसार आवश्यक स्वास्थ्य सामग्रीको खरिद प्रक्रिया अगाडि बढाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसअघि सरकारले नेपालमा झण्डै 1500 मानिसमा कोरोना भाइरस संक्रमण हुने अनुमानसहित तयारी अघि बढाएको थियो। तर पछिल्ला केही दिनमा संक्रमण बढेर 1000 को हाराहारीमा पुगेपछि नयाँ प्रक्षेपण गरिएको हो। सरकारले भोलि दिउँसो बस्ने संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्ने भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भोलि दिउँसो 4 बजे संयुक्त बैठकमा बजेट प्रस्तुत गर्ने संसद सचिवालयले आज सूचना प्रकाशित गरेर जानकारी दिएको हो। कोरोना भाइरस महामारीका कारण स्रोत संकुचन भए पनि 16 खर्ब रुपैयाँ हाराहारीको बजेट ल्याउने सरकारको तयारी छ। विज्ञहरूले परिमार्जित 16 खर्ब 66 अर्ब रुपैयाँको बजेट भन्दा 15% सम्म कमी गरेर बजेट ल्याउन सुझाव दिए पनि सरकारले भने परिमार्जन नगर्ने भएको हो। कोरोना संकटपछि अर्थतन्त्र बहाली, स्वास्थ्य क्षेत्रलाई प्राथमिकता र रोजगारी सिर्जनालाई बजेटमा प्राथमिकता दिने सरकारको तयारी छ। कोरोना भाइरस महामारीका कारण उत्पन्न आर्थिक संकट असार मसान्तभित्रमा सकिने तर संक्रमण केही महिना लम्बिए आर्थिक गतिविधि प्रभावित हुने अनुमान गरेर सरकारले बजेटको तयारी गरेको बताइएको छ।
प्रतिनिधि सभामा संविधान संशोधन विधेयक पेश गर्ने कार्यक्रम कार्यसूचीबाट हटेको छ। आज संविधान संशोधन विधेयक पेश गर्ने कार्यक्रम भए पनि दलीय सहमति जुट्न बाँकी रहेकाले कार्यसूची संशोधन गरिएको हो। यसअघि आजको बैठकमा कानून मन्त्री डाक्टर शिवमाया तुम्बाअम्फेले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गर्ने उल्लेख थियो। प्रधानमन्त्री केपी ओलीले आह्वान गरेको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पार्टीबाट निर्णय गर्न भन्दै समय माग गरेको थियो। संशोधन विधेयक पेश हुने भएपछि सर्वसम्मत पारित गराउन सरकारले पहल गरिरहेको छ। सर्वसम्मत गराउनका लागि केही दिनपछि सो प्रस्ताव अघि बढाउने तयारी सरकारले गरेको हो। मन्त्री परिषदको निर्णय अनुसार गत शुक्रबार संविधान संशोधन विधेयक सरकारले संसद सचिवालयमा दर्ता गराएको थियो। सरकारले भारतले मिचेको लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायतका क्षेत्र नेपालको भूमि भएको भन्दै नयाँ नक्सा जारी गरेर प्रचलनमा ल्याएको छ। यसलाई संविधानको अनुसूचीमा रहेको निशान छापमा राख्न संविधान संशोधन हुन लागेको हो। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले धर्मको आडमा बाँचिरहेको मोदी सरकारले विस्तारवादी नीति छिमेकीहरूका लागि निरन्तर खतरा बनेको बताएका छन्। नेपाल र भारतबीच जारी सीमा विवादका विषयमा मुख खोल्दै खानले यस्तो प्रतिक्रिया जनाएका हुन्। आज ट्वीट गर्दै खानले नेपाल र चीनसँगको सीमा विवादमा भारतले परिस्थिति बिगारिरहेको बताएका हुन्। मोदी सरकार भारतीय अल्पसंख्यकका लागि मात्र नभएर क्षेत्रीय शान्तिका लागि नै खतरा बनेको उनको भनाइ छ। प्रधानमन्त्री खानले काश्मीरलाई अवैध रूपमा ओगटेर भारतले चौथो जेनेभा सम्मेलन अनुसार युद्ध अपराध गरेको आरोप पनि लगाएका छन्। सुभाष कैदी नेता पश्चिम रुकुमको सेतीमा भएको एउटा घटनाप्रति सबैको ध्यान तानिएको छ र यो घटनालाई लिएर विभिन्न व्यक्तिहरूले पक्ष विपक्षमा आफ्ना भनाइहरू पनि राखिरहेका छन् र सोही घटनामा बेपत्ता भएका 3 मध्ये एकजना व्यक्तिको शव आज फेला परेको छ। पक्कै पनि मेनुका यो अस्ति 10 गतेको घटना हो। अन्तर्जातीय विवाहको सम्बन्धलाई लिएर जुन घटना घटेको छ यसले यति बेला सबैको ध्यान केन्द्रित पनि गरेको छ र यो घटनाप्रति आज प्रतिनिधि सभाको बैठकमा पनि यो घटनाको विषयले प्राथमिकता पाएको थियो र यस घटनामा जोसँग सम्बन्धित छ सर्वदलीय छलफल गरेर सत्य तथ्य बाहिर ल्याएर दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग गर्दै विभिन्न स्थानमा पनि प्रदर्शन भइरहेको छ। र यसै सम्बन्धी थप खबर। पश्चिम रुकुमको सोती घटनाका अर्का एक व्यक्तिको शव भेटिएको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 अँधेरे स्थित भेरी नदीमै भेरी नगरपालिका 11 जाजरकोटका 18 वर्षीय लोकेन्द्र सुनुवारको शव भेटिएको हो। शव खोज्ने क्रममा परिवार तथा आफन्तले सुनुवारको शव भेटाएका हुन्। सुनुवारसँगै सोतीमा भएको घटनाका कारण 4 जनाको मृत्यु भएको छ। यसअघि जाजरकोटकै भेरी नगरपालिका 4 का 21 वर्षीय नवराज विक, रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 का 20 वर्षीय टिकाराम नेपालीको शव भेरी नदीमै गत आइतबार भेटिएको थियो भने सोमबार भेरी नगरपालिका 4 जाजरकोटका 19 वर्षीय गणेश बुढा मगरको शव भेटिएको थियो। उक्त घटनामा अरू 2 जना अझै बेपत्ता छन्। भेरी नगरपालिका 4 जाजरकोटका सञ्जु विक र 11 नम्बर ओडाका 17 वर्ष गोविन्द शाही बेपत्ता भएका छन्। दुवैको गोताखोरको टोली परिचालन गरेर खोजी भइरहेको छ। जेठ 10 गते शनिबार चौरजहारी नगरपालिका 8 सोतीका स्थानीयले जाजरकोट तर्फबाट आएका युवालाई आक्रमण गर्दा उनीहरू भेरीमा बेपत्ता भएका हुन्। गाउँलेहरूले लखेट्ने क्रममा भेरीमा हाम फाल्दा उनीहरूको मृत्यु भएको गाउँलेको दाबी छ भने पीडित परिवारले भने जानाजान कुटपिट गरेर मारेपछि भेरीमा फालेको आरोप लगाएका छन्। पीडित परिवारले 20 जना विरुद्ध कर्तव्य ज्यान सम्बन्धीको किटानी जाहेरी दिएका छन्, जसमध्ये रुकुम पश्चिम प्रहरीले 12 जनालाई पक्रेको छ भने 8 जनाको खोजी जारी रहेको बताएको छ। सांसदहरूले अन्तर्जातीय प्रेम सम्बन्धका क्रममा यही जेठ 10 गते रुकुम पश्चिममा भएको हत्याको घटनाका विषयमा सर्वदलीय छानबिनको माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा उनीहरूले घटनालाई राजनीतिकरण नगर्न र मृतकहरूलाई सामाजिक शहीद घोषणा गर्न पनि माग गरे। स्थानीय प्रशासन र प्रहरीको लापरवाहीले घटना भएको आरोप सांसदहरूको छ।
रुकुम घटनामा सरकार अथवा कार्यपालिकाकै लापरवाहीका कारणले, प्रहरी र स्थानीय सरकारको लापरवाहीका कारणले घटना घटेको छ। सभामुख महोदय, यो घटनामा ज्यान गुमाउने सबै व्यक्तिहरूलाई सामाजिक रूपान्तरको आन्दोलनको सहित घोषणा गरियोस्। संसदबाट संसदीय छानबिन समिति गठन गरियोस्। सरकारले तत्काल छानबिन गरी दोषीहरूलाई हदैसम्मको कारबाही गरियोस् भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अति राजनीतिकरण हुँदाखेरि दोषीले सजाय नपाउने र पीडितले न्याय नपाउने स्थिति हुन जान्छ। तसर्थ म दोषी उप कडा कारबाहीको माग गर्न चाहन्छु र अति राजनीतिकरण नहोस् भन्ने कुरामा सतर्क रहन म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। के 60 लाख दलित समुदायलाई मारेर सिद्ध्याउने नै हो? यदि होइन भने संविधानमा भएका प्रावधान बनेका कानुन कार्यान्वयन हुन पर्यो। कार्यान्वयन मात्र होइन सभामुख महोदय, प्रभावकारी कार्यान्वयन हुन पर्यो। त्यस्तै सांसदहरूले कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि आवश्यक तयारीलाई चुस्त दुरुस्त पार्न सरकारको ध्यान आकर्षण गराएका छन्। भारतीय सीमा र तराईका जिल्लामा परीक्षण किटको अभाव भएको भन्दै उनीहरूले आवश्यक स्वास्थ्य सामग्री आपूर्तिको व्यवस्थालाई चुस्त दुरुस्त राख्न उनीहरूले माग गरेका छन्। अभाव जिल्लामा रहेको छ, त्यो व्यवस्थापन गर्नका निम्ति सरकारसँग म जोरदार माग गर्न चाहन्छु। खाद्य सामग्री, निर्माण सामग्री र औषधि लगायतको ढुवानीमा सहज हुने सरकारी निर्णय भए पनि आज पनि सहजता भइरहेको छैन र यस बीचमा खास गरिकन बजारमा कृत्रिम अभाव खडा गरेर कालो बजारीमा रमाउनेहरूको चलखेल बढ्न सक्दछ। यसतर्फ सरकारको समयमा ध्यान जाओस्। सांसदहरूले आइसोलेसनको संख्या बढाउनुका साथै मापदण्ड अनुसार क्वारेन्टिनलाई व्यवस्थित बनाउन पनि सरकारको ध्यान आकर्षण गराए। त्यस्तै सांसदहरूले खेती लगाउने समय भएकाले किसानलाई धानको बिउ र मल सुलभ ढङ्गले उपलब्ध गराउन, लकडाउनबाट प्रभावितका लागि राहतको व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराएका थिए। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटनाको विरोधमा आज पनि काठमाडौँमा विरोध प्रदर्शन भएको छ। रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कडा कारबाही गर्नुपर्ने भन्दै दलित युवा विद्यार्थीहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले दोषीलाई कडा कारबाही गर्न र राजनीतिक आडमा घटनालाई नछाड्न माग गरेका छन्। उनीहरूले अन्तर्जातीय विवाहका कारण दलितको मृत्यु कहिलेसम्म भन्दै सरकारलाई प्रश्न समेत गरेका थिए। यही ज्येष्ठ 10 गते साँझ भएको घटनाको भेरी नगरपालिका 4 का नवराज बेक, गणेश बुढा मगर र चौरजहारी नगरपालिका 1 का टीकाराम सुनवारको शव भेटिसकेको छ। भेरी नगरपालिका 11 का गोविन्द शाही, लोकेन्द्र सुनवार र भेरी नगरपालिका 4 का सन्दीप बेक बेपत्ता छन्। बेपत्ता रहेका 3 जनाको खोजीका लागि तालिम प्राप्त गोताखोरको टोली भेरी नदीमा खटिएको छ। घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयले छानबिन समिति बनाएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। केटी पक्षका 20 जना विरुद्ध किटानी जाहेरी परेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले घरेलु हिंसा नियन्त्रणका लागि विशेष व्यवस्था गर्न माग गर्दै संसदमा संकल्प प्रस्ताव दर्ता गरेका छन्। आज प्रतिनिधि सभाका सांसदहरू डिला सङ्ग्रौला, रङ्गमती शाही र लक्ष्मी परियारले महिलाहरू शारीरिक, मानसिक र यौनजन्य हिंसा भोग्न बाध्य भएको भन्दै यसको न्यूनीकरण र रोकथामका लागि तत्काल कानुन बनाउन माग गर्दै संकल्प प्रस्ताव दर्ता गरेका हुन्। संकल्प प्रस्तावमा लकडाउनको अवस्थामा घरेलु हिंसामा बढोत्तरी भए पनि पीडितले उजुरी दिन नसकेको र उजुरी दिए पनि प्रहरी प्रशासनले उजुरी लिन नमानेको लगायतका समस्या समाधानको माग गरिएको छ। प्रस्तावमा हिंसा न्यूनीकरण र अन्त्यका लागि सरकारले तत्काल निर्देशिका बनाई स्थानीय स्तरमा स्थानीय संरक्षण अधिकृत नियुक्त गरी घरेलु हिंसाबाट पीडित व्यक्तिलाई सेवा दिनका लागि सहायता कक्षको स्थापना गर्नुपर्ने र हिंसा न्यूनीकरण गर्न विशेष कार्यविधि बनाउन माग पनि गरिएको छ। कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले बालुवाटारमा हुने सर्वदलीय बैठकका निर्णय प्रधानमन्त्री या संसदीय व्यवस्था मन्त्रीले संसदमा दिने चलन प्रारम्भ गर्न माग गरेका छन्। आजको प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद रिजालले यसो गर्नाले छलफल र निष्कर्ष प्रत्यक्ष प्रसारण मार्फत र संसदीय अभिलेख मार्फत चिरकालसम्म नागरिकको जानकारीका
लागिरहने बताएका हुन्। नेता रिजालले सङ्क्रमणकाल सकिएर राजनीतिक स्थायित्व कायम भइसकेकाले यस्तो चलनचलाइमा संसदीय सार्वभौमिकता कायम रहने बताए। उत्तरदायित्व सुनिश्चित हुनेछ। संविधानको मर्मर भाव यही हो, संसदीय सार्वभौमिकता पनि यही हो। सभामुख महोदय र प्रधानमन्त्रीज्यूलाई नम्रतापूर्वक तर गम्भीर रूपमा यो चलन प्रारम्भ गर्न अनुरोध गर्न चाहन्छु। बैठकमा नेपाल विशेष सेवा विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल गरिएको थियो। त्यस्तै कानुन न्याय तथा मानव अधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले कानुन न्याय तथा मानव अधिकार समितिको वार्षिक प्रतिवेदन 2077 पेश गरेका थिए। सलह किराको रोकथाम तथा नियन्त्रणका लागि अध्ययन गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्राविधिक समिति गठन गरेको छ। अफ्रिकी मुलुकबाट पाकिस्तान र भारतसम्म आइपुगेको सलह किरा नेपालमा आउने सम्भावना देखिएपछि तयारी थालिएको हो। प्लान्ट क्वारेन्टाइन तथा विषादी केन्द्रका प्रमुखको अध्यक्षतामा कृषि वैज्ञानिक र प्राविधिकहरू सम्मिलित टोलीले जोखिमको आंकलन गरेर सरकारलाई सुझाव दिने मन्त्रालयले जानकारी दिएको छ। एउटा यो फट्याङ्ग्रा वर्गकै किरा हो र असाध्यै ठुलो सङ्ख्यामा यो किरा चाहिँ विकास भएर तिनीहरू धेरै टाढासम्म बसाइसराई गर्ने र उडेर जाने, जसले गर्दाखेरि चाहिँ जहाँ पुग्छ त्यहाँ चाहिँ ठुलो मात्रामा बोट बिरुवा बाली नाली सब सखाप बनाउने यसको नेचर हुन्छ। सलह किराको नियन्त्रणका लागि विषादी प्रयोग गर्नुको विकल्प नहुने भएकाले मन्त्रालयले विषादीको उपलब्धता र त्यसको प्रयोग गर्ने उपकरणको उपलब्धताको बारेमा अध्ययन गरिरहेको छ। मन्त्रालयले सलह किराको आक्रमण र यसको जोखिम तथा रोकथामको बारेमा मिडिया मार्फत किसानहरूलाई जानकारी दिने तयारी समेत थालेको छ। भारतमा सलह आइसकेकाले नेपालमा पनि भित्रने र खेतीबालीलाई नष्ट गर्ने आंकलन गरिएको छ। यो किरा भारतको राजस्थान हुँदै दिल्ली तथा आग्राको क्षेत्रसम्म आइपुगेको छ। नेपालमा पनि सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 5 मा सबैभन्दा पहिला आउन सक्ने अनुमान सरकारले गरेको छ। कपिलवस्तु जिल्लामा दिन प्रतिदिन कोरोना संक्रमितहरूको संख्या बढ्दै जाँदा जिल्लामा कोरोना संक्रमणले भयावह अवस्था निम्त्याउने खतरा बढेको छ। तर पनि सदरमुकाम तौलिहवा र आसपासका क्षेत्रमा कोरोना संक्रमणबाट बच्न सामाजिक दूरी कायम गर्ने कार्यलाई भने नागरिक स्तरबाटै व्यवस्था गरिएको छ। बजार क्षेत्रमा सामाजिक दूरी कायम नगरी सर्वसाधारणको यस्तो घुइँच बढेपछि हप्तामा 3 दिन मात्र होइन हरेक दिन जसो दैनिक 2 घण्टा बजार खोल्ने व्यवस्था मिलाउन स्थानीयले माग गरेका छन्। अत्यावश्यक वस्तुका पसलहरूलाई तत्काल यहाँका स्थानीय प्रशासनले नियमित चाहिँ तपाईको 12 देखि 2 बजेसम्म या 2 देखि 3 बजेसम्मको एउटा समय मिलाएर दिनहुँ चाहिँ खोल्ने एउटा वातावरण मिलाउनु पर्छ। हप्तामा यो जुन बार तोकिए छ नि कि 3 दिन बनाइएको छ, यो 3 दिनमा 2 घण्टा मात्रै गरिएको छ, त्यसले गर्दा यो अत्याधिक भिड भइराखेको छ। मान्छेलाई प्रत्येक दिन केही न केही आवश्यक वस्तु भइराखेको हुन्छ। त्यही भएर यो 3 दिनलाई बढाएर 5 दिन अथवा 7 दिन गरिदिने, बरु 2 घण्टा मात्रै गर्नु। जिल्ला प्रशासन कार्यालयले जिल्लामा पूर्ण रूपमा लकडाउनलाई पालना गराउन गरेको सिलबन्दीलाई नागरिक स्तरबाट उल्लङ्घन गरिएको छ। स्थानीय प्रशासन ऐन 2028 र संक्रामक रोग ऐन 2020 को दफा लगाएर जिल्लालाई पूर्ण रूपमा सिल गरिएको घोषणा गरिए पनि कपिलवस्तु जिल्ला सदरमुकाममा भने त्यसको पालना भएको छैन। कपिलवस्तु जिल्ला कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको छ। जिल्लामा 109 जनामा संक्रमण देखिसकेको छ। बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। आज बसेको प्रदेश सभाको बैठकमा नीति तथा कार्यक्रम पारित भएको हो। सत्तारूढ दलको समर्थन र विपक्षी दलको विरोधका बीच बहुमतबाट पारित नीति तथा कार्यक्रममा कोरोना भाइरसले पारेको असरलाई मध्यनजर गर्दै आगामी आर्थिक वर्ष उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने उल्लेख गरिएको छ। त्यस्तै प्रदेशभित्र आधारभूत स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन स्वास्थ्य संस्थामा जनशक्ति, उपकरण र औषधिको उपलब्धता सुनिश्चित गर्ने, क्यान्सर रोग लागेका विपन्न नागरिकलाई सहुलियतमा थप गर्ने नीति पनि छ। सरकारले कृषि, पशुपन्छी, मत्स्य क्षेत्रको आधुनिकीकरण र औद्योगिकरण गरी गुणस्तरीय उत्पादनमा जोड दिने नीति लिएको छ। प्रदेश सरकारले शहीद, बेपत्ता, घाइते र अपाङ्गता भएका परिवारलाई द्वन्द्व पीडितका साथ प्रदेश सरकार कार्यक्रम अन्तर्गत सिप अभिवृद्धि र रोजगारीका अवसर उपलब्ध गराउने नीति पनि लिएको छ।
सगरमाथाको उचाइ नाप्नका लागि चिनिया सर्वेक्षकको टोली आज बिहान चुचुरोमा पुगेको छ। चिनिया सञ्चार माध्यमले सर्वे टोली चुचुरोमा पुगेको दृश्य प्रत्यक्ष प्रसारण गरेका छन्। सगरमाथाको उचाइ पत्ता लगाउनका लागि चीन सरकारले सर्वे टोली सगरमाथा पठाएको हो। टोलीले चिनिया भाषामा चोमोलोङमा भनिने सगरमाथाको हालसम्मकै सबैभन्दा विस्तृत र वैज्ञानिक सर्वेक्षण गर्ने चिनिया सञ्चार माध्यमले जनाएका छन्। सर्वेमा चीनले हालसम्मकै आधुनिक प्रणाली अपनाइएको जनाएको छ। त्यसमा घरेलु सर्वेक्षण उपकरणदेखि 3D प्रविधिसम्म प्रयोग भएको छ। टोलीमा 30 जनाभन्दा बढी चिनिया सर्वेक्षकहरू सहभागी छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका समयमा सगरमाथालाई मित्रताको प्रतीक मान्दै संयुक्त रूपमा त्यसको उचाइ घोषणा गर्ने सहमति दुई देशबीच भएको थियो। नेपालले सगरमाथाको उचाइ नाप्ने अभियान अन्तिम चरणमा पुर्याएकै समयमा चिनिया टोली पनि चुचुरोमा पुगेको हो। दुवै टोलीले काम सकेपछि संयुक्त रूपमा उचाइ घोषणा गर्ने तयारी छ। नेपाली पक्षले अघि बढाएको शिखरको उचाइ नाप्ने अभियान अन्तर्गत फिल्डमा गर्नुपर्ने काम सकिसकेको छ। अहिलेसम्म 1954 मा सर्वे अफ इन्डियाले सार्वजनिक गरेको 8848 मिटरलाई सगरमाथाको उचाइका रूपमा मान्यता दिँदै आइएको छ। पछिल्लो सर्वेक्षणपछि सगरमाथाको नयाँ उचाइ सार्वजनिक हुनेछ। हाट बजार बन्द भएपछि बाराका माछापालक किसानले आफ्नो उत्पादन सोझै उपभोक्ताको घर आँगनमै पुर्याउन थालेका छन्। व्यापारी पनि माछा किन्नका लागि जान छाडेपछि किसानले घर आँगन डुलाउँदै माछा बिक्री गर्न थालेका हुन्। विगतमा तरकारी मात्रै घर घर डुलाएर बिक्री गर्दै आएकोमा लकडाउन यता माछा पनि त्यसै गरी बिक्री गर्न थालिएको हो। सिधै उपभोक्तामा उत्पादन पुगेपछि लकडाउनले किसानलाई बिचौलियाबाट मुक्ति दिएको र मेहनतको नाफा सिधै पाउन थालेको नेपाल मत्स्य व्यवसायी सङ्घ बाराले जनाएको छ। जिउँदो मत्स्य व्यवसायी सङ्घ नेपाल मत्स्य व्यवसायी सङ्घको बैठक राखेर सल्लाह गरेर अहिले बाराबाट नै घर दैलो कार्यक्रम चाहिँ विशेष गरेर बाराको पथलैया, सिमरा, अमलिसगञ्ज र निजगढ लगायत स्थानीय बजारहरूमा चाहिँ हामीले पुर्याउने काम गरेका छौँ। लकडाउनपछि सीमित एरिया हाट बजारमा मात्रै माछा बिक्री सीमित नगरी तरकारी जस्तै व्यवस्थित घर घरमै पुर्याउने बारे छलफल समेत अघि बढाएको छ। यसबाट किसान र उपभोक्ता दुवैलाई फाइदा पुग्ने सङ्घको विश्वास छ। जिउँदो माछा घर आँगनमै सोझै किसानसँग खरिद गर्न पाउँदा उपभोक्ता पनि खुसी भएका छन्। जिल्लाको समयमा माछा बिक्री वितरण गर्दाखेरि बिचमा बिचौलियाहरू छिरेर बिचौलियाहरूको तर्फबाट हामीले सामान लिँदाखेरि अलिक केही महँगो परेको आवाज हुन्थ्यो भने अहिले चाहिँ सिधै डाइरेक्ट घर घरमा ल्याइदिँदाखेरि हामीलाई पहिलाको भन्दा अहिले उचित मूल्यमा परेको हामीलाई आवाज भएको छ। लकडाउनसँगै हाट बजार बन्द भएपछि बाराका उपभोक्ताहरूले तरकारी, मकै, च्याउ, कुरिलोसँगै जिउँदो माछा पनि किसानसँग सोझै खरिद गर्न पाएका हुन्। किसानले आफ्ना उत्पादन घर आँगनमै पुर्याउन थालेपछि उत्पादन क्षेत्रका बेरोजगार युवाहरूले समेत काम पाउने माछा व्यवसायी सङ्घको विश्वास छ। बजारमा घर दैलो जाँदाखेरि यो घर दैलोका कार्यक्रममा यहाँ जुन युवाहरू पनि बेरोजगार बसेका छन् यो माछाहरू ल्याएर घर दैलोमा पुर्याएर स्वस्थ र राम्रो जिउँदो माछा नै छलबलाउँदो उपभोक्तालाई दिने चाहिँ प्रयास चाहिँ गरिरहेका छौँ। लकडाउनमा कृषि उत्पादनलाई सरकारले बिक्री वितरणमा सहज वातावरण बनाएसँगै माछा सिमरा, पथलैया, जितपुर, निजगढ, डुमरवाना, अमलेखगञ्ज लगायतका स्थानमा घर घरमा पुगेर जिउँदै माछा बिक्री गर्न थालिएको हो। माछा सुपर जोनको रूपमा सरकारले घोषणा गरेको बारामा 6768 वटा माछा पोखरी छन्। बारामा दैनिक जिउँदो माछा 25 देखि 30 क्विन्टल र छरी सिंगल फ्राई माछा 35 देखि 40 क्विन्टल उत्पादन हुँदै आएको छ। लकडाउन अघि बारामा दैनिक 10 देखि 15 क्विन्टल माछा काठमाडौँ र पोखरा जाने गरेको थियो। जिल्लामा करिब 5000 परिवार माछा पालनमा आबद्ध छन्। इन्दीप कोइराला, बारा। सिराहाको नरहा गाउँपालिका 3 चोहरुवा खोरियामा जग्गा विवादमा झडप हुँदा 15 जना घाइते भएका छन्। स्थानीय मोहम्मद रमतुल्ला अन्सारी, जुबेर कलाम र मोहम्मद मनिर अंसारी बीच जग्गाको विषयमा विवाद हुँदा 15 जना घाइते भएका हुन्। दुवै पक्ष बीच भिडन्त हुँदा रमतुल्ला पक्षका मोहम्मद मजिबुल, मुबारक मिया, जाकिर अन्सारी, रजिना खातुन, जाबिर अन्सारी, मिनत अन्सारी, रजिना खातुन, शहीद अन्सारी घाइते भएका हुन्। त्यस्तै मनिर पक्षका हमेद मिया, अजमत राइन, दाउद अन्सारी,
सुलफा खातुन, मोहम्मद अन्सारी र करामत राइन घाइते भएको प्रहरीले जनाएको छ। घाइते सबैको मिर्चैयामा उपचार भइरहेको छ। केही घाइतेहरूको टाउको फुटेको छ, धेरैको हात खुट्टामा चोट लागेको छ। जग्गा विवाद सल्टाउन बिहान पञ्चायत राखिएको र त्यसबाट दुवै पक्ष बीच सहमति भएपछि झडप भएको प्रत्यक्षदर्शीले बताएका छन्। झडपपछि सो स्थानमा थप सुरक्षाकर्मी परिचालन गरिएको छ। सो बस्तीमा यसअघि पनि दुई समूह बीच पटक पटक विवाद हुने गरेको थियो। रमतुल्ला नेकपा र मनिर राजपाका स्थानीय नेता हुन्। बर्दियाको गुलरियामा रहेको क्वारेन्टिनमा रहेका एक वृद्धको मृत्यु भएको छ। गुलरिया नगरपालिका 9 गोरियनका 55 वर्षीय पुरुषको बबई बहुमुखी क्याम्पसको क्वारेन्टिनमा आज बिहान मृत्यु भएको हो। हिजो मात्रै अछामबाट फर्केका उनलाई स्थानीयले क्वारेन्टिनमा पठाएका थिए। उनको शव जिल्ला अस्पतालमा राखिएको छ। कोरोना परीक्षणका लागि स्वाब सङ्कलनको तयारी गरिएको छ। त्यस्तै सेती अस्पताल धनगढीको आइसोलेसनमा रहेका एकजना कोरोना शङ्कास्पदको पनि मृत्यु भएको छ। कैलालीको गौरीगङ्गा नगरपालिका 7 का 50 वर्षीय वृद्धको आज बिहान मृत्यु भएको हो। उनी मङ्गलबार साँझ मात्रै सेती प्रादेशिक अस्पतालमा भर्ना भएका थिए। मृत्युपछि अस्पतालले कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरेको छ। भारतबाट आएका उनमा स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको थियो। त्यस्तै कञ्चनपुर जिल्लामा क्वारेन्टिन व्यवस्थापनमा जुटेका प्रतिनिधिको पनि मृत्यु भएको छ। जिल्लाको कृष्णपुर नगरपालिका 7 का वडा अध्यक्ष कल्लु राणाको मङ्गलबार राति मृत्यु भएको हो। उनी राष्ट्रिय माविमा क्वारेन्टिन व्यवस्थापनमा जुटेका थिए। यसैबीच भारतको गुजरातबाट सुर्खेत आइपुगेका एकजनाको प्रदेश अस्पतालमा मृत्यु भएको छ। मृत्यु हुनेमा चिङ्गाड गाउँपालिका 5 का युवा रहेका छन्। पर्साको रक्सौल नाका हुँदै भारतबाट आज बिहान 400 जना नेपाली स्वदेश भित्रिएका छन्। वीरगञ्जको सीमावर्ती भारतीय सहर रक्सौलमा 65 दिनदेखि क्वारेन्टिनमा बसेकाहरू स्वदेश फर्काइएको हो। नेपाल फर्केका सबैको स्वास्थ्य परीक्षण गरेर सम्बन्धित स्थानीय तहमा पठाउने जिल्ला प्रशासन कार्यालय पर्साले जानकारी दिएको छ। अब 1-2 घण्टा ढिलो गरेर पनि केही हुँदैन र अब यहाँहरु आफ्नो जिल्लामा गएर पनि त्यो भिडमा बसेको नदी संक्रमण हुन सक्छ हैन। अलिकति क्वारेन्टाइनमा बसेको बेला सामूहिक क्वारेन्टाइनमा बस्नुहोला। रक्सौलमा रहेका करिब 600 नेपालीलाई स्वदेश फर्काउन लागेको प्रशासनले जानकारी दिएको छ। लामो समयदेखि भारतको क्वारेन्टिनमा बसेकाहरूले स्वदेश फर्कन पाउँदा खुसी व्यक्त गरेका छन्। उनीहरूले वापसी पठाए। उनीहरूले हामीले पहिला पनि भन्दै थियौँ, उनीहरूले किन पठाउनु भन्दाखेरि तिमीहरूको नेपाल सरकारले लिन चाहँदैन, हामी त आजै भोलि पठाइदिन्छौँ भन्दै थियो हैन। विभिन्न 32 जिल्लाका नागरिकहरू भारतका विभिन्न स्थानबाट रक्सौल आएर रोकिएका थिए। भारतबाट आएकालाई सम्बन्धित जिल्लाका क्वारेन्टिनमा 14 दिन राखी PCR परीक्षणपछि मात्रै घर फर्काइने बताइएको छ। यसअघि भारतका विभिन्न राज्यका करिब 500 भारतीय नागरिकलाई मङ्गलबार रक्सौल पठाइएको थियो। नेपाल भारत सीमा नजिकै पर्ने सर्लाहीको बर्मापुरी गाउँपालिकामा दिनानुदिन भारतबाट आउने नेपाली कामदारको सङ्ख्या बढ्दै गएपछि व्यवस्थापन गर्न समस्या भएको छ। अहिले गाउँपालिकाको क्वारेन्टिनमा 197 जना बसिरहेका छन्, तर भारतबाट भित्रनेको सङ्ख्या बढेकाले व्यवस्थापनमा समस्या देखिएको छ। कुनै निकायबाट यो क्वारेन्टाइनको लागि अहिलेसम्म कुनै किसिमको सहयोग भएको छैन, तर हाम्रो यहाँ क्वारेन्टाइनमा बसेको लागि लाग्छ कि सरकारले यति पठाइदिनु भएको छ, यति पठायो, त्यही रुमरको हिसाबले चाहिँ उहाँहरूलाई सेटिस्फ्याक्सन भइरहेको छैन। क्वारेन्टिनमा पुरुष, महिला र बालबालिकालाई एकै ठाउँमा राख्दा सङ्क्रमणको जोखिम झनै बढेको छ। क्वारेन्टिनमा आधारभूत सुविधाहरू समेत नभएको गुनासो बस्नेहरूले गरेका छन्। क्वारेन्टिनमा बस्नेहरूको तुरुन्तै चेक जाँच नभए अवस्था भयावह हुन सक्ने जनप्रतिनिधिले बताएका छन्। हामीहरूको समस्या यही छ, हामीहरूलाई त बिताउनु पर्छ यही समस्या। अनि खानपिनमा अब धेरैजनाको खानपिन त 150 हुन्छ, खानपिनको केही समस्या छैन। सङ्क्रमण पुष्टि भएमा राख्ने ठाउँ अभाव भए पनि वडा नम्बर 7 मा आइसोलेसन निर्माणको तयारी सुरु गरिएको छ। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 7 स्थित बभन गामाकट्टी उच्च माविको क्वारेन्टिनमा तनाव भएको छ। गैराती प्रहरीको एक टोली क्वारेन्टिनमा प्रवेश गरी कुटपिट गरेको भन्दै त्यहाँ बसेकाहरूले नाराबाजी समेत गरेका छन्। उनीहरूले प्रहरी ज्यादती विरुद्ध भोक हडताल पनि सुरु गरेका छन्। दर्शकवृन्द, म यति बेला सप्तरीको उच्च माध्यमिक विद्यालय बभन गामाकट्टी स्थित
क्वारेन्टाइनमा छौँ, जुन क्वारेन्टाइनमा 73 जना नागरिकलाई राखिएको छ। यो क्वारेन्टाइन आफैमा साधन स्रोतले परिपूर्ण छैन। यहाँ अनाथ जस्तो गाई गोठको जस्तो गोठालोमा मान्छेलाई थुनेर राख्छ, त्यस्तो अवस्थामा थुनेर यहाँ राखेछ मान्छेलाई। जसो तसो जीवन धान्नका निमित्त क्वारेन्टाइनमा रहेका बासिन्दाहरूलाई दिन काट्न धोधो परिरहेको बेला एकजना सुरक्षाकर्मीले गए राति यहाँ आएर ताण्डव मचाएको छ। मैले 6-7 महिनादेखि यो एरियामा छु। कुनै मान्छेले प्रमाणित गरिदियो कि यो असै साहबले रक्सी खान्छ, म जे पनि सहन भोग्न तयार छु। जुन ताण्डवका कारण क्वारेन्टाइनमा रहेका 73 जना भोक हडताल सुरु गरेका छन्। यिनीहरू चाहिँ सुतिरहेको अवस्थामा थियो। यिनीहरूलाई उठाएर चाहिँ एकजनालाई त लखेटेकै हो, एकजना लखेटेर भगाइदियो। अरूलाई कुटपिट गरेछ। अरूलाई चाहिँ महिलामाथि त गरेको छैन कुटपिट, तर चाहिँ जेन्ट्स जुन चाहिँ शिव कुमार थियो त्यसलाई चाहिँ हिर्काएको हो। क्वारेन्टाइनमा बसेकाहरूलाई गए राति नेपाल प्रहरीका एकजना असै आएर अन्धाधुन कुटपिट गरेका छन्। मेरो दिदी हो, यसलाई बाहर निकालियो, सबैलाई हात पक्रेर हात समातेर निकालियो बाहर। मार डन्डा निक्ले, आफ्नो आफ्नो घर जा, यहाँ छैन जग्गा रहनको लागि। रक्सी खाएर आएर उनीहरूले क्वारेन्टाइनमा रहेका सर्वसाधारणहरूलाई कुटपिट गर्न थालेपछि यहाँ त्रास उत्पन्न भएको छ। यिनीहरू फोन गरेको कुटपिट गरिरहेछ रे। हामीहरू 3-4 जना केटा गाउँमा मिलाइरहेको थियो, गएर एकचोटि हेर्छु होइन। अब प्रशासनले कुटिरहेछ, राति के गर्छ होइन, हामीहरूले पनि डरायो। र त्रासका बीच यी क्वारेन्टाइनमा रहेका सर्वसाधारणहरू, महिलाहरू यहाँ बस्ने कि नबस्ने, कसरी बाँच्ने भने त्रास उनीहरूमा देखा परेको छ। जो इंडिया से है वो बाहर निकलो, ठीक है। जैसे मैं बाहर आई, बोला तू इंडिया से बाहर मिले, ऐसे कैसे मेरा घर है शकरपुरा में, क्या तेरे पास प्रमाण, तुम पैदा हो यहाँ, मेरे पास जन्म पत्री है यहाँ का, ठीक है। त्रासका बीच क्वारेन्टाइनमा रहेका सर्वसाधारणहरू नेपाल प्रहरी र नेपाल सरकारसँग सुरक्षा माग गरेको छ र उनीहरूले आफूहरू क्वारेन्टाइनमा बसेको बेला सौहार्दपूर्ण वातावरण मिलाइदिनु हुन सम्बन्धित पक्षसँग आग्रह गरेको छ। एबी न्यूज खबरका लागि बैद्यनाथ यादव, पवनगामा कट्टी, सप्तरी। ट्विटरले पहिलोपटक आफ्ना प्रयोगकर्ताहरूलाई सचेत गराउँदै राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा ट्विटरबारे तथ्य जाँच गर्न भनेको छ। ट्रम्पले आगामी नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपतीय निर्वाचनमा हुलाकबाट भोट हाल्ने योजनाको आलोचना गर्दै ट्विटहरू गरेपछि ट्विटरले यस्तो व्यवस्था थप गरेको हो। हुलाकबाट मतदान हुँदा त्यसको दुरुपयोग हुन सक्ने भन्ने ट्रम्पका ट्विट भ्रामक खाले देखिएपछि ट्विटरले त्यसको वास्तविकताबारे सचेत गराएको हो। ट्विटरले विस्मयबोधक चिन्हका साथ ट्रम्पका ट्विट मुनि हुलाकबाट हुने मतदानबारे तथ्यहरू जान्नुहोस् भन्ने तथ्य राखेको छ। आफ्ना ट्विटको तथ्य जाँच थालेपछि आक्रोशित बनेका ट्रम्पले भने ट्विटरले वाक स्वतन्त्रताको हनन गरेको आरोप लगाएका छन्। राष्ट्रपतिका हैसियतमा आफू वाक स्वतन्त्रतामाथि आक्रामक हुन नदिने चेतावनी दिँदै उनले दिएका छन्। ट्रम्पले ट्विटले नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावमा हस्तक्षेप गर्न थालेको आरोप पनि लगाएका छन्। ट्रम्पले लगातार ट्विटरलाई आफ्ना विवादास्पद निर्णय सार्वजनिक गर्ने तथा विभिन्न आरोप लगाउने माध्यमका रूपमा प्रयोग गर्दै आएका छन्। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा स्वागत छ। मानसिक स्वास्थ्यका लागि सङ्गीतको थेरापी साह्रै नै उपयोगी हुन्छ भन्ने वैज्ञानिक रूपमा नै प्रमाणित भइसकेको छ। अश्लेषको सङ्गीत। अश्लेष बस्नेत सङ्गीतमा मस्ती खोज्नुहुन्छ अनि बजाउँदा रमाइलो मान्नुहुन्छ। हामी पनि अश्लेषसँग रमाउन त एकछिन। सूर्य जङ्गी निशाना हाम्रो। नमस्ते, म अश्लेष बस्नेत।
म विद्या संस्कार स्कुलमा कक्षा 6 मा पढ्छु। मेरो घर बालकोट भक्तपुरमा छ। भर्खरै मैले हाम्रो देशको एउटा राष्ट्रिय गाना रातो र चन्द्र सूर्य बजाएको थिएँ। अब म मेरो मन पर्ने क्लासिकल म्युजिक बिशपको होम स्वीट होम भन्ने पिस बजाउन गइरहेको छु। अहिलेको संसार अहिले कोभिड-19 ले गर्दाखेरि पुरा त्रास फैलिएको छ। हामीले हात धुनुपर्छ, सेनिटाइज गर्नुपर्छ, हातलाई बाहिर जाने बेलामा मास्क लगाउनुपर्छ। यो हाम्रो लागि एउटा गोल्डन अपर्च्युनिटी पनि हो। मैले चाहिँ यो लकडाउनमा धेरै चीज गरे। मैले ओरिगामी बनाए, आमा बुबालाई हेल्प गरे। त्यसमध्ये मैले मुभी पनि हेरेको थिएँ। त्यो मुभीहरूको मध्ये मैले मिसन इम्पोसिबल पनि हेरेको थिएँ अनि त्यसकै थिएँ मैले म बजाउन गइरहेको छु। भाइहरूलाई भन्न चाहन्छु कि अहिले कोभिड-19 कहिले सकिने हो भनेर हामीलाई कन्फर्म छैन। त्यसैले हामी धेरै जसो आतिनु हुँदैन। हामी घरमा बसेर नि धेरै चिज गर्न सक्छौँ। जस्तो हामीले बगैँचामा पानी हाल्न सक्छौँ, जस्तो हामीले क्राफ्ट आइटम्सहरू गर्न सक्छौँ। सङ्गीत आउँछ भने सङ्गीत गर्दा हुन्छ, नआएर पनि सिक्न मन छ भने युट्युब हेरेर गर्दा हुन्छ। कहिले कहिले आफ्नो मनपर्ने गेम पनि खेल्दा हुन्छ। आमा बुबालाई सहयोग गर्दा हुन्छ। त्यस्तै खालको गर्ने हो। घरमै बसेर क्रिएटिभ कामहरू गर्ने, जस्तो ओरिगामी बनाउने, डिआइवाई क्राफ्ट्सहरू पनि गर्ने, आफूले जेसमा इन्ट्रेस्ट छ त्यही काम गर्ने। अब म नेपालको एउटा पपुलर लोकगीत बजाउन गइरहेको छु, रेशम फेरिरी। यो कोरोना भाइरसको खतरा नतरुन्जेल घरमा नै बस्नुहोस्, सुरक्षित अनि स्वस्थ रहनुहोस्, आफूलाई रचनात्मक बनाउनुहोस्। आजलाई यति नै, बाई बाई। अहिलेलाई खबरको क्रम यति नै। एबीन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबीन्यूज खबर। नमस्कार।